यो रक्सी मन्दारिन र अनि अर्को खै के भन् एउटा यो के भन्छ नि उसको लागि ट्राईको लागि खोलेको हो कि अथवा के हो होइन त्यो छ। यो रक्सीमा चाहिँ विषाक्त पाइएको जानकारी अहिले भर्खर मलाई फुर्वा दर्जी आलेले दिनुभएको छ र म अहिले भर्खरै अब र मैले यो भन्न चाहे मलाई दुःख लाग्छ विशेष गरेर मलेसिया कुवेतमा रहेका नेपालीहरूले नेपालीहरूको मृत्यु नै मृत्युको काल नै रक्सी एकदमै रक्सी खाने र पछि सुतेको सुतै हुने मर्ने यस्तो समस्याहरू र विशेष गरेर कुवेतमा र मलेसियामा भइरहेको छ। कुवेतमा पनि घरेलु रक्सीहरूमा त्यो बस हुनसक्छ त्यो के भन्छ नि बढी नसालु नसा दिनको लागि अनेकौँ के हालेर बनाएको हो हुनसक्छ अथवा के हो घर त्यो रक्सी बनाएर रक्सी खाएको उसमा चाहिँ धेरै कुवेतमा अहिले मैले अस्ति मैले हाम्रो कुवेत स्थित पत्रकार भाइ हरिकृष्ण भाइलाई पनि सोध्यो कि होइन के हो नेपाल के अरे कुवेतमा त्यस्तो के छ जहाँ कि जतिखेर पनि नेपालीहरू सुतेको ठाउँमै मरिरहेको छ भनेर भन्दाखेरि विशेष गरेर त रक्सी सेवनको कारण चाहिँ मृत्यु भइरहेको छ दिदी भनेर मलाई जानकारी गरेको थियो र मलेसियामा पनि त्यस्तै छ समस्या। आज बिस जना भन्दा बढी नेपालीहरूको अवस्था एकदमै चिन्ताजनक अवस्थामा छ र यो दौरान मलाई अलिकता अचम्म लागेको कारण के हो भन्दाखेरि आज मलेसियामा यत्तिका नेपालीहरू मृत्युसँग भले उनीहरूले गल्ती गरेको छ गल्ती गर्यो रक्सी पियो नखानुपर्ने कुरा खायो तर यो अवस्थामा नेपाली दूतावास त्यो ठाउँमा उभिएर ती बिरामीहरू बिरामी जुन अहिले हस्पिटलमा छटपटाइरहेको छ मृत्युसँग जुधिरहेको छ यो बेलामा मलेसियन दूतावासको परिवार राजदूत जीहरू मलेसियन दूतावासको परिवार त्यो ठाउँमा हुनुपर्ने तर अहिलेसम्म उहाँहरूको उपस्थिति त्यहाँ छैन। जम्मा दुईजना नेपाली भाइहरू त्यो अस्पतालमा कुरुवा बसेको छ। म एकजना भाइलाई चाहिँ अहिले म कल्ने सम्पर्क गर्ने कोसिस गर्दैछु। दूतावास आएको छैन भनेर जानकारी गराएको छ र भोलि दूतावास खुलेपछि चाहिँ दूतावास परिवार चाहिँ त्यो ठाउँमा जाने भनेर आउँछ होला भनेर मलाई जानकारी पाएको छ मलेसियाबाट। के दूतावासको अर्थ के त दूतावास भन्ने बित्तिकै मान्छे मरिसकेपछि मात्र उपस्थित हुने समय अफिस टाइम भन्दा यताउता तपाईँहरू उपस्थित हुन नसक्ने बेरा लागेको छ तपाईँहरूलाई। जब मलेसियामा यतिखेर ल ठिकै छ अफिस छैन अरे अफिसै हुनुपर्छ भन्ने छैन त अचानक भइपरि आएको खण्डमा अफिसको टाइम नहेरिकन दूतावास परिवार त्यो ठाउँमा उपस्थित हुनुपर्ने होइन। खोइ त आज दूतावास परिवार कहाँ छ आज अहिलेसम्म पनि दूतावास मलेसियाको वालमा यी घटनाहरूको बारेमा जानकारी किन राखिएको छैन किन यति साह्रो हेलचक्राई र लापरवाही दूतावास छ मलेसियाको यसप्रति मेरो खेद छ र विरोध छ। आज नेपालीहरू मृत्युको मुखसँग जुधिरहेको छ मरिरहेको छ यो बेला मलेसियन दूतावास त्यो नेपालीहरू जहाँ जहाँ छ त्यो ठाउँमा पुगेर अपडेट नेपाली जनताहरूलाई उनको घर परिवारहरूलाई अपडेट गराउनु धैर्य धारण गराउनुको लागि मलेसियन दूतावास त्यो स्थानमा हुनुपर्ने तर अहिलेसम्म मलेसियन दूतावास पुगेको छैन। यो एउटा दुःखद कुरा हो भन्छु। त्यसैले गर्दाखेरि यो घटनालाई जो जसले हेरिराख्नु भएको छ दूतावास मलेसियाको ध्यान आकर्षण होस् अफिस टाइममा मात्रै नेपाली श्रमजीवीको समस्या हेर्ने होइन आपतकालीन अवस्थामा मलेसियन दूतावास बाउ आमा सरी दूतावास भनेको के हो त मैले बारम्बार भनेको छु दूतावास भनेको श्रमजीवी युवाहरूको लागि अभिभावक हो बाउ हो आमा हो। त्यो बेलामा हरेक दूतावास परिवारहरू आपतकालीन अवस्थामा त्यो ठाउँमा उपस्थित भएर ती पीडितहरूलाई सहयोग गर्नुपर्ने हुन्छ। हामी छौँ नडराउ नआत्त भनेर हौसला दिनुपर्ने हुन्छ। अहिले त्यो ठाउँमा दुईजना भाइ मात्रै छ भन्ने कुरा सुनेको छ उहाँहरू आत्तिराखेको छ भनिरहेछ तर दूतावासलाई अत्तो पत्तो छैन भनेपछि तपाईँहरूले तलब भत्ता के को लागि लिनुहुन्छ के को नाममा तलब थाप्नुहुन्छ मलाई यसको जवाब हुनु चाहिन्छ। यो एउटा आज
आज यतिजना यति संख्याको रक्सी खायो, खान नहुने कुरा खायो, यसमा दूतावास परिवारको पनि केही लापरवाही छ। बारम्बार सामाजिक सञ्जालहरूबाट अथवा केही उसो के अरे एउटा कार्यक्रमहरू अर्गनाइज गरेर मलेसियन जस्तो ठाउँमा यसरी नखानु, यसरी नहिँड्नु, उस्तो नगर्नु भनेर चाहिँ प्रशिक्षण कार्यक्रमहरू दिनुपर्ने हुन्छ। यसमा पनि दूतावासहरू चुकेको छ र कुवेतमा पनि यसरी नै नेपालीहरू मरिरहेको छ रक्सी खाएर। होइन, रक्सी खानै पर्छ भन्ने के छ भनेको, कमाउन गएको हो कि? मलाई अचम्मै लागेर आउँछ नेपालीहरू जहाँ गए पनि यही समस्याले पीडित भएर किन विदेशिएको हुन्छ। रक्सी मादक पदार्थ खानै पर्छ भन्ने के छ, के पाउँछ त्यो मादक पदार्थ खाएर? त्यो रक्सी खाने पैसा त आफ्नो छोराछोरीलाई टिफिनको खर्च पठाउन सक्दैन। आज यो रक्सीमा आज विषाक्त पाएको जानकारी आइरहेको छ। फेरि मेरो मोबाइल पनि त्यस्तै छ, हे भगवान्। यो रक्सीबाट यो रक्सी मलेसियामा भएको दाजुभाइहरूले यो रक्सी कोही कसैले रक्सी त खाँदै नखानुहोस्। तपाईँहरूले कुनै पनि कुराहरू मादक पदार्थहरू कुनै पनि पेय पदार्थहरू खाँदै नखानुहोस्। यो रक्सी खाँदै नखानुहोस्। तपाईँहरू भनेको म हात जोडेर बिन्ती गर्छु नेपाली दाजुभाइहरू, तपाईँहरूलाई तपाईँहरू आफ्नो परिवारको आफ्नो बच्चाको भविष्य हेर्नुको लागि, भविष्य बनाउनको लागि, त्यो वृद्ध बाबुआमालाई न्यानो लुगा दिनुको लागि, चुहिएको छानामा चुहिएको छानालाई मर्मत गरेर त्यो बर्खायामा नचुहोस् भनेर घरको छानो छाउनुको लागि विदेशिनु भएको, मलेसिया जानुभएको, कुवेत, कतार, खाडी मुलुक जानुभएको, तर त्यो ठाउँमा गएर आफ्नो अस्तित्व बेचेर आफ्नो अस्तित्वलाई मेटाएर यस्तो यो स्थितिसम्म आउने वातावरण सिर्जना नगर्नुहोस् तपाईँहरूले भन्न चाहन्छु। तपाईँ मरेर जानुहुन्छ, तपाईँहरूको लास ल्याउनु पनि हम्मे हम्मे हुन्छ। दूतावास खाडी मुलुकका दूतावासहरूलाई र मलेसिया दूतावासलाई तपाईँहरूको लास ल्याउनु पनि हम्मे हम्मे हुन्छ, कुहिएर बस्नुहुन्छ। भनेपछि यो अवस्थामा आउनुपर्ने वातावरण तपाईँले किन सिर्जना गर्नुहुन्छ? म यही क्वेसन गर्छु हरेक नेपालीहरूलाई जसले रक्सी खाएर आफ्नो लिमिटेसन भन्दा पनि बढ्ता रक्सी खाएर ज्यानले थाक्नै नसक्ने थेक्नै नसक्ने गरेर पेय पदार्थ खाएर जिन्दगी बर्बाद गर्ने दाजुभाइहरूलाई एकचोटि सुध्रिन अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई खानुपर्छ, साथीभाइसँग इन्जोय गर्नुपर्छ, रमाइलो गरिन्छ, तर यो होइन कि रक्सी भनेको मान्छेले खाने हो, तर रक्सीले मान्छे खाने होइन। तर यो आज यहाँनिर मलेसियामा रक्सीले मान्छेले रक्सी खाएको होइन, रक्सीले मान्छे खाइरहेको छ। अब आज यो बिबी जानक परिवारको घरमा कस्तो मातम चलिरहेको होला, अहिलेसम्म कसैको शनाखत जब भोलि दूतावासले गर्ला गर्छ तब त्यो घर त्यो शनाखत भइसकेपछि त्यो परिवार त्यो छोरा छोरी त्यो वृद्ध आमाहरूको आँखामा आँसुको थोपा कति बग्छ होला, आँसुको भेल बग्छ, त्यो आँसु कहिले कसले पुस्ने? यसको कारक तत्त्व तपाईँहरू हामीहरू हो कि होइन? किन हामी विदेशमा गएर रक्सी खाएर आफ्नो जिन्दगी बर्बाद गर्ने? आज यो समस्या देखेर मलाई एकदमै दुःख लागेको छ। त्यसैले गर्दा यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, यस्तो खालको जिन्दगी लिने खालको समस्याहरू तपाईँहरू कोही कसैले पनि क्रिएट नगर्नुहोला। तपाईँहरूले एयरपोर्ट छिर्दाखेरि, मैले पनि एयरपोर्ट छिर्दाखेरि मेरो भविष्य उज्जवल पार्छु भनेर छिरेको थियो, तपाईँहरूले पनि एयरपोर्टमा पहिलोचोटि ब्याग बोकेर तपाईँहरू एयरपोर्टको ढोकामा जब क्रस गर्नुहुन्छ त्यतिखेर तपाईँहरूले एउटै सपना बोके हुन्छ, म र मेरो छोराछोरीको मेरो बुढाबुढी आमाहरूको लागि एउटा न्यानो कपडा चुहिएको छाना छाउँछु, मेरो छोराछोरीलाई राम्रो पढाउँछु, मैले पढ्न पाएन मेरो छोराछोरीलाई पढाउँछु भनेर चाहिँ प्रवासिएको हुन्छ भने आज आएर तपाईँहरूले यस्तो समस्या क्रिएट गर्नु एकदमै गलत छ। यो रक्सी खाने बियर खाने समस्या जो बियर खाने रक्सी खाने काम कोही कसैले पनि नगरिदिनु न, म दस औँला जोडेर हात विनम्र अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। रक्सीको पैसा खुत्रुकैमा हालेर जम्मा गर्नुहोस्। त्यो पैसा खुत्रुकैमा वर्षभरि जम्मा गर्दाखेरि त्यो पैसा कति हुन्छ त्यो छोराछोरीलाई को इन्सुरेन्समा राखिदिनुहोस्। त्यो इन्सुरेन्सले छोराछोरीको भविष्य बन्छ, आफ्नो बुढेसकालको भविष्य बन्छ भन्न चाहन्छु यहाँहरूलाई। र म एकचोटि त्यो भाइलाई जहाँ कुरुवा बसिरहेको छ त्यो भाइलाई म सम्पर्क गर्न खोजिरहेको छु इमोबाट, प्रत्यक्ष म लाइभ म उहाँसँग कुरा गर्न चाहिरहेको छु। उहाँ लाइनमा हुनुहुन्न, म उहाँलाई डाइरेक्ट कल गरेर
एकचोटि लाइनमा आउन अनुरोध गर्न चाहन्छु। त्यही हो, तपाईँहरू कोही कसैले पनि यस्तो गल्ती नगर्नुहोस् जसले गर्दाखेरि तपाईँको घर परिवारलाई समस्या आउँछ, तपाईँहरूको घर परिवारको जिन्दगी बर्बाद हुन्छ। यो रक्सी भन्ने चिज खाँदै नखानुहोस् प्लिज, यस्तो यसले गर्दैन राम्रो। हेलो, हजुर भाइ नमस्कार, म सरिन बोलेको इजालबाट। म सरिन बोलेको इजालबाट, तपाईँ इमोमा आउन सक्नुहुन्छ एकैछिन, म तपाईँसँग केही कुरा गर्न चाहन्छु अहिले। हजुर, अहिले भर्खरै मैले तपाईँलाई इमो जोइन गरेको थिएँ, मैले फुर्बा आलेबाट चाहिँ तपाईँको नम्बर पाएँ होइन। अब जुन एउटा मलेसियामा घटना घटिरहेको छ, तपाईँ त्यहाँ कुरा बसिराख्नु भएको छ भन्ने खबर पाएँ, त्यसैले गर्दाखेरि म केही कुराहरू यहाँसँग राख्न चाहन्छु। तपाईँ इमोमा आउन चाहनुहुन्छ भाइ, सक्नुहुन्छ? हस् ओके ल, थ्याङ्क यू, ओके ल थ्याङ्क यू। म उहाँलाई प्रत्यक्ष इमोमा, उहाँ कुरुवा हुनुहुन्छ भनेर मलाई अहिले भर्खर फुर्बा दोर्जे आलेले जानकारी दिनुभयो, उहाँले पनि सम्पर्क गराख्नुभएको छ र भोलि उहाँ जाँदै हुनुहुन्छ साथीहरूसँग भेट्नको लागि। उहाँको काम र उहाँ बसेको ठाउँ र यो हस्पिटल निकै टाढो रहेछ, भोलि जाँदै हुनुहुन्छ फुर्बा दोर्जे आले, सायद सबैजना नेपालीहरू पुग्नु हुनुहुन्छ होला त्यो बेला त्यहाँनिर। मैले अघि नै हस्पिटलको नाम मैले देखिसकेको छ, तपाईँहरूले त्यो हस्पिटल मा को कस आफ्नो परिवार पनि पर्न सक्छ, साथीभाइ पर्न सक्छ। हेलो, हजुर नमस्कार, म चाहिँ सरिन बोलेको, मैले अहिले भर्खर थाहा पाएँ कि तपाईँ हस्पिटलमा हुनुहुन्छ भनेर होइन। त्यहाँ तपाईँ बसेको हस्पिटल अहिले तपाईँ घर रुममा फर्किसक्नु भएको हो भाइ? हस् हस्, तपाईँ मलेसियाको त्यो जुन बिरामी राखिएको छ त्यो हस्पिटलमा तपाईँ कुरुवा बस्नु भएको छ भन्दै थियो, कुरुवामा को को हुनुहुन्छ? तपाईँ तपाईँ र अरू कोही पनि छ कि? होइन, हामी पनि सबै त्यस्तै अवैज्ञानिक रूपमा काम गरिरहेको छ, इलिगल रूपमा काम गरिरहेको छ। हजुर, हामी त्यहाँ जान अलि नमिल्ने भएको कारणले गर्दाखेरि सबै खारिन्छौँ, जान नमिल्ने भएको कारणले गर्दाखेरि हामी गएको छैन। एउटा दाई पासपोर्ट थियो, उहाँ गएर आउनु भएको छ है। ए, उहाँ त्यहीँ हुनुहुन्छ? हजुर, उहाँ चाहिँ सुतिसक्नु भएको छ, भर्खरै आएर अघि अर्कै कम्पनीको दाइ हो। ए होइन, तपाईँसँगै त्यो भाइ हुनुहुन्छ कि अर्कै ठाउँमा हुनुहुन्छ? त्यो अर्कै ठाउँमा छ भन्दा पनि अर्को फाल्टै कम्पनी हो, अलिक सुतिसक्नु भएको छ। ए अहिले हजुर, अहिले अहिले तपाईँहरूले पाएको जानकारी अनुसार कस्तो छ त्यहाँको मलेसियाको त्यो समस्याहरू, त्यो बिरामीको समस्याहरू? हामीले जानकारी पाएअनुसार त है राम्रोसँग खासै जानकारी पाएको छैन, त्यो मान्छे चाहिँ छैन भन्ने मात्र जानकारी पाएको छ र अब भाइ पनि अब केही पनि छैन उहाँको पनि है। त्यही भएर हामीले नै घरतिर कन्ट्याक्ट गरेर उसको पुरा असली नाम र बर्थडे अनि त्यो एउटा आइसी जस्तो प्रमाण जस्तो हामीले निकालेर दिएको छ बसलाई, त्यही बसले मागेर थियो त्यही दिएको छ। अहिले त्यहीँ जानु भएको थियो कि त्यो लिएर खै भन्नुभएको थियो कि यो छिटो गर्यो भने पुलिस रिपोर्ट छिटो गर्न सकिन्छ, छिटो सब निकाल्न सकिन्छ, उसको पनि इलिगल छ, अब केही पनि छैन, छिटो गरेर हामी सबलाई निकाल्न प्रयास गर्छौँ भनेपछि अहिले जति भनेपछि अहिले जति पनि विषाक्त रक्सी खाएर पिएर चाहिँ मरेकाहरू नेपालीहरू छन् उनीहरू इलिगल हो? इलिगल हो हजुर, हामी चाहिँ सबै इलिगलै छौँ। दुईजना मरेकाहरू इलिगल त भन्नु सकिँदैन, हाम्रो यही भाइहरूसँग अहिले बितेको भाइहरूसँग परेको चाहिँ हाम्रै मान्छे छिमेकी मान्छेहरू दुईजना चाहिँ पासपोर्टवाला छ है। हजुर हजुर, दुईजनाको पासपोर्ट त मैले पाएको छु। दुईजना चाहिँ मेरो भेना र भेना पर्ने र त्यो भाइको चाहिँ इलिगलै हो। हजुर, उहाँको घर कहाँ हो नि? यो बित्ने भएको
बित्ने भाइको घर त सोलुखुम्बु सोलुखुम्बु सोलुखुम्बुको दुईजनै सोलुखुम्बुको हो होइन एकजना चाहिँ नलप्रासी मेरै भेना पर्छ हजुर अनि एकजना चाहिँ सोलुखुम्बुको उहाँ चाहिँ बित्नु भएको छैन बित्नु भए बितेको चाहिँ त्यही सोलुखुम्बुको भाइ मात्रै हो ए एकजना अनि अवस्था कस्तो छ त्यहाँनिर तपाईँले पाउनु भएको जानकारी अनुसार अब मैले पाएको अनुसार यहाँ मलेसियाको न्युज अनुसार चाहिँ यही बियर अनि ग्रेन भन्ने रक्सी र एउटा मन्दली भन्ने रक्सी तरिका समस्याहरू देखिरहेको छ हजुर हजुर अरू चाहिँ खासै राम्रोसँग जानकारी भएको छैन अनि बिरामीहरूको अवस्था चाहिँ कस्तो छ नि बिमारीहरूको अवस्था नाजुकै छ भन्ने सुनिरहेको छु है त हामी पनि जानु पाएको छैन हजुर उनीहरूले भने अनुसार दिए अनुसार चाहिँ नाजुकै छ भन्ने स्थिति आएको छ र हाम्रोमा हाम्रो भाइहरू बित्ने भाइहरूसँगै खाएको ज्ञानको चाहिँ चारजना बिमारी हो होइन अब भाइ मात्रै बित्नु भयो अरू अरू छिमेकी यो हाम्रो यही एरियामा छिमेकी छिमेकीमा त धेरै बितेको छ है हजुर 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 अनि सोलोखु अनि अनि सुन्नुहोस् न अनि मलेसियन दूतावासहरू त्यो ठाउँमा त्यो हस्पिटलहरूमा पुगेको छ कि छैन आएको छ कि छैन मलेसियन दूतावास छैन अहिलेसम्म त्यस्तो अहिले कल गर्दैछौँ हामीले पनि आज मात्र है हामीले पनि थाहा पाएको हामी पनि घरतिर यताउता यिनको दाजुभाइहरू उसकै आफन्तहरूसँग हामी पनि कल गरिरहेका छौँ त्यसकै लागिमा है हजुर त्यस्तो जग्गामा पुगेको छैन अनि दूतावास अहिलेसम्म बेखबर छ के अरे आइपुगेको छैन दूतावास छैन छैन यहाँनिर सोधिराखेको छ सबैजनाले सोलुखुम्बु कुन ठाउँको हो भनेर सोधिराखेको छ तपाईँले जानकारी दिन सक्नुहुन्छ यता